सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश। आजको टाइम समाचार सुरु गरौं। मुख्यमन्त्रीको शपथ ग्रहण सम्बन्धित प्रसङ्गबाट। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले पद तथा गोपनीयता शपथ लिनुभएको छ। मधेस भवन स्थित प्रदेश प्रमुखको कार्यालयमा आज आयोजित समारोहमा प्रदेश प्रमुख हरिशंकर मिश्र समक्ष उहाँले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। मुख्यमन्त्री यादवले भोजपुरी भाषामा शपथ लिनुभएको थियो। मुख्यमन्त्री यादवको सिफारिस नियुक्त बिना विभागीय मन्त्रीले पनि आजै पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको छ। नवनियुक्त 3 मन्त्रीहरू नेकपा एमाले संसदीय दलका नेता सरोज कुमार यादव, जनता समाजवादी पार्टी जसपाका संजय यादव र जनमत पार्टीका बसन्त प्रसाद कुशवाहाले प्रदेश प्रमुख समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। सत्ता देश और जनता प्रति पूर्व जनता ईश्वर के नाम पर शपथ लेवानी की नेपाल के सर्वोच्च सत्ता राजकीय सत्ता नेपाली जनता में रहेको नेपाल के संविधान प्रति पूर्ण वफादार रह मध्य प्रदेश के मुख्यमंत्री पद के कामकाज प्रचलित कानून के अधीन में रही मूल जनता के देश और जनता के हित में डर न मानते पक्षपात न करी बिना पक्षपात करे किसी प्रति पूर्वाग्रह और खराब भावना न रखे पदीय गोपनीयता कायम रखे ईमानदारी के साथ करें और अपने कर्तव्य पालन को और अपन कर्तव्य पालन के क्रम में जानकारी में आए प्रचलित कानून बमोजिम दो पे रखे वाला बात हम पद जिन की व्यवस्था में व्यवस्था में प्रचलित कानून के पालन करे बाहिर और अवस्था में समय के अलावा व्यवस्था में किसी प्रकार से प्रकट या संकेत ना करें। सत्ता गठबन्धन दल र 2 सदस्य सहित 63 जनाको समर्थनमा बुधबार मुख्यमन्त्रीमा नियुक्त हुनुभएका यादवलाई लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले पनि समर्थन गर्ने तयारी गरेको जनाइएको छ। 9 सदस्य रहेको लोसपाले समर्थन गरेमा उहाँलाई 72 सदस्यको समर्थन हुनेछ। शपथ ग्रहण समारोहमा जसपाका केन्द्रीय अध्यक्ष उपेन्द्र यादव, जसपा प्रतिनिधि सभा संसदीय दलका नेता राम सहाय प्रसाद यादव, नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङ लगायत नेता तथा सरकारी अधिकारीको उपस्थिति रहेको थियो। मध्य प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवले सुशासन आफ्नो पहिलो प्रतिबद्धता रहेको बताउनुभयो। मुख्यमन्त्रीको रूपमा पदभार ग्रहण गरेपछि सञ्चारकर्मीसँग कुरा गर्दै यादवले सुशासन, समृद्धि र विकासको कुरा धेरै भएको बताउँदै आफूले त्यो कुरालाई व्यवहारमा उतारेर देखाउने बताउनुभयो। उहाँले आफूले कुरा भन्दा पनि काम गरेर देखाउने बताउनुभयो। मुख्यमन्त्री यादवले पहिलो निर्णयमा विद्युतीय सुशासन गुरु योजना तयार गर्न फाइलमा स्वाक्षर गर्नुभएको छ। यादवले प्रदेश सरकारका मातहतमा रहेका हरेक सरकारी कार्यालयमा गुनासो पेटिका राखेर प्रत्येक दिन साझा आउने गुनासोलाई अध्ययन गरेर तत्काल समाधान गर्ने वातावरण बनाउन मुख्य सचिव कृष्ण बहादुर राउतलाई निर्देशन दिनुभयो। पनि मुख्यमन्त्री होस् या मन्त्री होस् या प्रधानमन्त्री होस्, सबैले भन्छ कि म राम्रो काम गर्छु, म भ्रष्टाचारी नियन्त्रण गर्छु, विकासको काम गर्छु, तर सबैमा मेरो फरक छ। पहिला म काम गरेर हेर आउँछु, त्यसपछि म भन्छु म के गर्छु। सरकारका सबैको अगाडि शिकायत पेटिका जनताले कुनै गुनासो छ भने त्यहाँ तुरन्त लेखेर राख्ने, अनि त्यो
बेलुका अफिस बन्द हुनुभन्दा अगावै या त्यसको भोलिपल्ट बिहान 10 बजे त्यो सबै झिकेर को जनताले के शिकायत गरिरहेछ त्यो सबै यहाँ हामीले उपलब्ध गराउने एउटा यो व्यवस्था राख्दिनुहोस् हुन्छ। यो प्रत्येक सरकारी कार्यालयमा हाम्रो मध्य प्रदेश क्याबिनेट एक साताभित्र मन्त्रीमण्डल विस्तार गर्ने र विश्वासको मत लिने बताउनुभयो। काम हुन्छ त्यसपछि भोलिपल्ट बिहान नेकपा माओवादी केन्द्र मध्य प्रदेशको संसदीय दलको नेतामा भरत प्रसाद शाह चयन भएका छन्। दलका नेताको लागि आज चुनाव भएको थियो। भरतले 6 मत ल्याएर संसदीय दलको नेता चुनिएका हुन्। अर्को प्रत्याशी युवराज प्रसाद भट्टराईले 3 मत पाएका हुन्। मध्य प्रदेश सभामा नेकपा माओवादी केन्द्रका 9 जना सांसद छन्। भरत शाह यसअघि पनि संसदीय दलको नेता थिए। शिक्षा तथा मानव स्रोत विकास केन्द्रको प्रारम्भिक बाल विकास शाखाले कक्षा 1 मा भर्नाका लागि प्रवेश परीक्षा नलिन विद्यालयहरूलाई निर्देशन दिएको छ। प्रवेश परीक्षाको तयारी कक्षा सञ्चालन समेत नगर्न निर्देशन दिएको हो। मन्टेश्वरी र संस्थागत विद्यालयका पूर्व प्राथमिक कक्षाहरूमा बालबालिकाहरूको सर्वाङ्गीन विकास हुने क्रियाकलाप नगरी पढाउने, घोकाउने तथा कण्ठ गराउने, त्यस्तै प्रकृतिका गृह कार्य दिने अभिभावकको गुनासो आएको पनि केन्द्रले जनाएको छ। केन्द्रले शिक्षा विकास तथा समन्वय इकाइलाई पत्र लेख्दै आफ्नो क्षेत्रभित्र अनुगमन गरी यस्ता कार्य हुन नदिन र भर्नाका लागि अन्य उपयुक्त विधि अवलम्बन गर्न लगाउन आग्रह गरेको छ। नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले भ्रष्टाचार नियन्त्रण र सेवा प्रवाहमा काम गर्न सरकारलाई सुझाव दिएका छन्। शुक्रबार बसेको राष्ट्रिय सभा बैठकमा बोल्दै देवले अहिलेको मुख्य सवाल सुशासन, विकास र भ्रष्टाचारलाई नियन्त्रण भएको बताएका छन्। उनले भने सुशासन, विकास, भ्रष्टाचार नियन्त्रण र आम नेपाली जनतालाई सेवा प्रवाह दिने सवालमा निरन्तर रूपमा यो सरकार लागिरहोस्, त्यही मेरिटको आधारमा हामीले सहयोग गरिरहनेछौँ। उनले अघि भने यदि देशमा खुट्टा कमायो, त्यसबाट विमुख भयो, राजनीतिक जिम्मेवारीबाट यो सरकार विमुख भयो भने भोलिको दिनमा नेपाली कांग्रेसले आफ्नो पोजिसनलाई रिभ्यू गर्नुपर्ने हुन सक्छ। 26 पुसमा कांग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिएको थियो। बागमती प्रदेश सभाको सभामुखमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका भुवन पाठक विजयी हुनुभएको छ। उहाँ 62 मत प्राप्त गर्दै विजयी हुनुभएको हो। आज शुक्रबार प्रदेश सभामा भएको चुनावमा राप्रपाका महामन्त्री समेत रहनुभएका पाठक विजयी हुनुभएको हो। सभामुखमा 3 जनाको प्रतिस्पर्धा भएकोमा उहाँ सत्तारूढ दलहरूका तर्फबाट उम्मेद्वार बन्नुभएको थियो। पाठकलाई राप्रपा सहित नेकपा एमाले, माओवादी केन्द्र र हाम्रो नेपाली पार्टीका सांसदले मतदान गरेका थिए। नेपाली कांग्रेसबाट उम्मेद्वार बन्नुभएका शिवराज अधिकारीले 36 मत प्राप्त गर्नुभएको छ। यसैगरी नेपाल मजदुर किसान पार्टी नेमकिपाका सांसद सृजना सायजुले 3 मत प्राप्त गर्नुभएको थियो। सत्ता गठबन्धन नेपाली कांग्रेस र नेमकिपाले छुट्टा छुट्टै रूपमा सभामुखका लागि उम्मेदवारी दर्ता गरेका थिए। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत पाउनु भएको छ। आज शुक्रबार बसेको गण्डकी प्रदेश सभाको बैठकमा मुख्यमन्त्री अधिकारीले संविधानको धारा 168 को उपधारा 4 अनुसार विश्वासको मत माग्नु भएको थियो। मतदानमा अधिकारीको पक्षमा 31 मत खसेको हो। उहाँको विपक्षमा 27 मत खसेको छ। 60 सदस्यीय प्रदेश सभामा स्वतन्त्र सांसद राजीव गुरुङ अनुपस्थित रहँदा सभाका ज्येष्ठ सदस्य मित्रलाल बस्याल सभामुखको भूमिकामा हुनुहुन्छ। एक स्वतन्त्रता सहित माओवादी केन्द्र, राप्रपा र एमालेका 33 सांसदको समर्थनमा प्रदेश प्रमुख पृथ्वीमान गुरुङले एमालेका अधिकारीलाई गएको पुस 25 गते मुख्यमन्त्रीमा नियुक्ति गर्नुभएको थियो। प्रदेश नम्बर 1 का मुख्यमन्त्री प्राविधिक त्रुटिको लागि क्षमा प्रार्थी छु।
प्रदेश नंबर 1 का मुख्यमंत्री हिकमत कुमार कार्कीले शुक्रबार प्रदेश सभामा विश्वासको मत पाएका छन्। 93 सदस्यीय प्रदेश सभामा 59 प्रदेश सांसदले उनलाई मत दिएका हुन्। नेपाली कांग्रेस र नेकपा एकीकृत समाजवादीका 32 प्रदेश सांसदहरूले भने मुख्यमन्त्रीले सदनमा राखेको प्रस्तावको विपक्षमा मत दिएका छन्। कांग्रेसका एक सांसद अनुपस्थित रहेका थिए। ललितपुरको भैंसे पाटी सडक खण्डको अवलोकन गर्न पुग्नु भएका उप प्रधान एवं भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठले विकास निर्माणका काममा सरकार तमासा हेरेर नबस्ने बताउनु भएको छ। उहाँले विकास निर्माणका लागि नेपाल विद्युतीय प्राधिकरण, खानेपानी, मेलम्ची आयोजना, दूरसञ्चार र सडक विभाग सबै मिलेर काम गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले समन्वयको कमी र आफ्नो जिम्मेवारी बोध गर्न नसक्दा यसअघि विकास निर्माणको क्षेत्रमा देशले आफै काम गर्न नसकेको भन्दै अब पनि सरकारले विकास निर्माणमा तमासा हेरेर नबस्ने बताउनुभयो। अहिले मलाई तपाईहरुले एउटै टिम भन्नुभयो भने समस्या हुन्छ। किनभने एकातिर चाहिँ हाम्रो मात्रै छैन, अरू स्थानीय सरकारहरू सहित छैन, अरू निकायहरू सहित छैन, अर्कोतिर चाहिँ एउटा मात्रै राज्यको निकाय पनि छैन। सबैलाई एक ठाउँमा ल्याउनु परेको छ र जे समस्या छन् त्यो समस्यालाई चाहिँ हामीले समाधान गर्नुपर्छ। तर गर्ने हो घरबेटी बा मित्र बा दाजुभाइ सँग सम्बन्धित भएर काम गर्छु, निरपेक्ष रूपले काम गर्छु। हाम्रो सम्माननीय प्रधानमन्त्रीलाई पनि अनावश्यक रूपमा सन्दर्भवश उहाँको घरबेटी हुनुहुन्थ्यो, तर उहाँले पहिला पनि तपाईँहरूको आवश्यकताले जसलाई कारवाही गर्नुपर्छ, मेरो घरबेटी होस् कि जोसुकै होस् गर्नुहोस् भनेर भन्नुहुन्छ। अहिले पनि उहाँको त्यो स्ट्यान्ड बाई निर्देशन छ, त्यसैले प्रधानमन्त्रीलाई त्योसँग नोट जोडिदिनु होला। र हामी चाहिँ मैले भने निरपेक्ष भएर सकेसम्म हामी इन्करेज गर्न चाहन्छौँ। काम हुनु पर्यो, क्वालिटीको काम हुनु पर्यो। भएन भने राज्यले जनतालाई दिनुपर्ने सुविधा र विकासलाई कमजोर पार्ने कुरामा हामी कोसिस पनि सक्छौँ। उहाँले गैर जिम्मेदार काम गर्नेलाई कारबाही गर्न सरकार नहिचकिचाउने पनि बताउनुभयो। मन्त्री श्रेष्ठले निर्माण व्यवसायीसँग तोकिएको समयभित्र काम सक्ने पर्ने लिखित प्रतिबद्धता भएको पनि बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहालले हस्तकला उद्योगलाई 7वटै प्रदेशमा विस्तार गर्ने बताउनु भएको छ। शुक्रबार ललितपुरमा आयोजित नेपाल हस्तकला महासंघको 42औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले यस्तो भन्नुभएको हो। उहाँले बागमती प्रदेशले हस्तकला उद्योगलाई प्रवर्धन गर्ने कामको थलानी गरिसकेको भन्दै सरकारले आगामी दिनमा 7वटै प्रदेशमा हस्तकला क्षेत्रको प्रवर्धन गर्ने बताउनुभयो। उहाँले हस्तकला क्षेत्र नेपालका लागि विकासको अग्रगामी क्षेत्र भएको उल्लेख गर्दै नेपालकै वस्तुहरूको प्रयोगबाट नेपालीहरूकै सिप र जाँगरलाई प्रयोग गरी विश्वभर व्यापार गर्न सकिने र यो क्षेत्रको प्रवर्धनमा सरकार लाग्ने बताउनुभयो। उहाँले हस्तकला क्षेत्र राम्रोसँग प्रवर्धन गर्न सके देशको गम्भीर व्यापार असन्तुलनको स्थिति सन्तुलनतिर ल्याउन सक्ने र विदेशी मुद्राको सञ्चित बढाउन पनि सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री दाहालले आफूले यसपटक राम्रा बाहेकका काम गर्दै नगर्ने प्रण लिएको बताउनुभयो। उहाँले आफूले आफ्नो प्रधानमन्त्रीको तेस्रो कार्यकाललाई ठूलो अग्नि परीक्षाको रूपमा लिएको भन्दै जनताको यो अग्नि परीक्षामा राजनीतिक दलहरू पास भएर देखाउनु पर्ने बताउनुभयो। उहाँले विद्यालयको पाठ्यक्रममा नै हस्तकला राखेर पुस्तान्तरण गर्न सरकार लाग्ने पनि बताउनुभयो। उहाँले हस्तकलालाई शिक्षा क्षेत्रमा प्रवेश गराई पुस्ता हस्तान्तरणलाई सहज बनाउने र 11 लाख प्रत्यक्ष र परोक्ष सदस्यलाई बढ़ाउँदै लैजाने उद्देश्यका साथ हस्तकला क्षेत्रमा बजेटको व्यवस्थापन हुने प्रतिबद्धता जनाउनुभयो। विदेशी मुद्राको कारणले हाम्रो अहिले एउटा क्राइसिस भनेर जे भन्न खोजिएको छ संकट, त्यो पनि समाधानमा यसले योगदान गर्न सक्छ र यो जति बढाउँदै लग्यो त्यति बढ्दै जाने क्षेत्र पनि हो। यो कहिले पनि नटुङ्गिने क्षेत्र पनि हो, किनकि हामी कहाँ भएका प्राकृतिक साधन स्रोतहरूको सदुपयोग
हामीसँग भएको मानवीय साधन स्रोतको सदुपयोगबाट निरन्तर विकास गर्न सकिने हाम्रो एउटा पोटेन्सियल भएको क्षेत्र, हाम्रो लागि सम्भावना धेरै भएको क्षेत्र हस्तकलाको क्षेत्र हुन सक्छ र यसलाई विकास गर्न पीपीपी मोडलमा नेपाल सरकार, उद्योग वाणिज्यसँग सम्बन्धित सबै सङ्घ संस्थाहरू, आपूर्ति मन्त्रालय, वाणिज्य आपूर्ति मन्त्रालय र महासङ्घको बीचमा राम्रो सहकार्य गर्ने हो भने यसको विकासको पनि त्यत्तिकै सम्भावना छ। विकासको मत लिने सन्दर्भमा अब नेपालको गन्तव्य कुन बाटोबाट जाँदा नेपालको अगाडि विद्यमान समस्याहरू समाधान गर्न सकिन्छ भन्ने बारे जो प्रस्ताव मैले प्रस्तुत गरेको छु, मलाई लाग्छ तपाईहरू सबैले हेर्नु भएको छ या पढ्नु भएको छ। मलाई लाग्छ त्यसले नेपालको आउने दिनमा समस्या समाधान गर्ने, आर्थिक विकासलाई गति दिने, सुशासनलाई सुदृढ गरेर एउटा नयाँ शासन पद्धतिको अनुभूत गराउने, नेपाली जनतालाई परिवर्तन, यो राजनीतिक परिवर्तन अब आर्थिक परिवर्तनमा, आर्थिक क्रान्तिमा, आर्थिक समृद्धिमा रूपान्तरण हुँदैछ भन्ने कुराको विश्वास दिलाउने उद्देश्यद्वारा प्रेरित भएर नै मैले काम गरेको छु। मान्यताको सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भयो, तर जनताले यति ठुलो बलिदान, सङ्घर्ष, लामो सङ्घर्ष र संविधान घोषणा भएपछि पनि जनताको आर्थिक जीवन, दैनिक जीवन जति अपेक्षित थियो भएन भन्ने प्रश्न जनतामा उब्जिएकै छ। अहिले प्रतिनिधि सभामा जस्तो बनोट देखिन्छ, एकातिर जनताको कहीँ न कहीँ पार्टीहरूप्रति, नेतृत्वहरूप्रति असन्तुष्टि र निराशा पनि झल्किन्छ, अर्कोतिर अझै पनि एकचोटि मौका दिनुपर्छ भनेर जनताले ठुलो विवेक प्रयोग गरेको पनि देखिन्छ। कसैलाई पनि निषेध गर्न पनि जनताले गरेको छैन, कसैलाई अलिक बढी नै अहङ्कार गर्ने, दम्भ गर्ने छुट पनि जनताले दिएको छैन। त्यसकारण बडो गम्भीर ढङ्गले राष्ट्र र जनताको पक्षमा काम गर्ने चेतावनी सहितको अवसर जनताले दिएको छ यसपटक। त्यसकारण मैले सुरुदेखि नै यो कुरालाई एउटा परीक्षाको घडी हो, राजनैतिक नेताहरू, पार्टीहरू र प्रतिनिधि सभा, सङ्घीय संसद सिङ्गैलाई पनि जनताले राम्रै अग्नि परीक्षामा राखेको छ। यो परीक्षामा हामी पास हुनैपर्छ भन्ने कुरा हामीले गरेका छौँ। प्रधानमन्त्री दाहालले निजी क्षेत्रलाई राम्रो विश्वासमा नलिइकन सरकारले अर्थतन्त्रमा देखा परेका समस्याको समाधान गर्न सम्भव नरहेको पनि बताउनुभयो। उहाँले राजनीतिक परिवर्तन भइसकेको र अब आर्थिक क्रान्ति, आर्थिक समृद्धिमा रूपान्तर गर्नुपर्नेमा आफू प्रयत्नशील रहने बताउनुभयो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले ठूला दलले गठबन्धन गर्दा नागरिक स्वतन्त्रताको अधिकार हनन भएको बताउनु भएको हो। शुक्रबार राष्ट्रिय सभा बैठकमा गौतमले गठबन्धन गरेर निर्वाचनमा जाने र सरकार बनाउने गर्दा जनताले कुन दल र कस्ता एजेन्डालाई छनौट गर्ने भन्ने अधिकार हनन भएको बताउनुभयो। देशमा कहिले नभएको एउटा राजनीतिक महाभूकम्प गएको र महाभूकम्पको मुख्य योजनाकार केपी ओली र मुख्य पात्र प्रचण्ड भएको बताउनुभयो। गौतमले निर्वाचित भएर अत्याधिक निर्वाचित मत प्राप्त गरेर निर्वाचित भएकोमा प्रचण्डलाई बधाई पनि दिनुभयो। गौतमले मतदान सरकारलाई गरे पनि प्रतिपक्षमा बस्ने कुरा स्वाभाविक रहेको र संविधानमा पनि कहीँ पनि प्रतिपक्ष भन्ने नरहेको उल्लेख गर्नुभयो। त्यसपछि गठबन्धनै गरेर सरकार पनि चलाउने, यो सबै गर्ने हो भने मेरो विचारमा एउटै पार्टी बनाए पनि फरक के पर्छ र? नेपाली जनतालाई रोज्नुको निम्ति कुन पार्टी ठिक छ, कुन पार्टीको विचार ठिक छ, कुन पार्टीले समस्या हल गर्न सक्छ भन्ने सम्बन्धमा उनीहरूलाई स्वतन्त्रतापूर्वक अधिकार दिनुपर्छ छ। तर यसरी गठबन्धन गरेर जाने भएपछि त दुईटा ठुला पार्टी, एउटा नेपाली काङ्ग्रेस
र एउटा नेकपा एमाले। यो निर्वाचन अरू धेरै धेरै विषयमा भएको छैन, यो दुईटा पार्टीको विषय भएको छ। र अब नेकपा एमालेका कामरेडले यहाँ आफ्नो विचार राख्दाखेरि काङ्ग्रेसको घोर विरोध गर्नुभयो, नेपाली काङ्ग्रेसको। तर यो स्थिति ल्याउनमा जुन आजको स्थिति बिग्रिया छ भनेर भनिन्छ, त्यसको निम्ति मूल कृष्ण बनेर भूमिका खेल्ने कामरेड केपी ओली हुनुहुन्छ, नेकपा एमालेका अध्यक्ष। मलाई धेरै पत्रकारहरूले सोध्नु भएको थियो, यसपटकको यो महाभूकम्प, राजनीतिक भूकम्प ल्याउनेमा तपाईँले कसलाई मुख्य पात्र मान्नुहुन्छ भनेर। मैले पात्र त प्रचण्ड नै हो, तर योजना बनाउन र त्यसलाई कार्यान्वयनमा केपी ओली हुनुहुन्छ। पात्र महाभारतमा अर्जुन र कृष्णहरू छन्, कृष्णलाई मुख्य मान्छन्, तर धनुवाण चढाएर सबै समाप्त गर्ने त अर्जुन नै हो। त्यसबाट कृष्णलाई पछाडिबाट सहयोग गर्ने व्यक्ति मानिन्छ, पात्रको रूपमा अर्जुनलाई मानिन्छ। यसपटक हाम्रो देशमा घटेको यो महाभूकम्पमा मुख्य योजनाकार, रचनाकार, मार्गदर्शक केपी ओली र मुख्य पात्र प्रचण्ड हुनुभएको छ। र निर्वाचित भएर अत्यधिक निर्वाचन मत प्राप्त गरेर निर्वाचित हुनुभएको प्रचण्डलाई मैले हार्दिक बधाई दिन्छु। र शेरबहादुर र मेरो बिचमा जय नेपाल र लाल सलाम, कामरेड र मित्र भनेर चाहिँ चल्छ। अर्को कामरेड शेरबहादुर मेरो निम्ति, सबै काङ्ग्रेसको निम्ति होइन, उहाँलाई मैले धन्यवाद दिन्छु। आज मतदान सरकारलाई गरे पनि हामी प्रतिपक्षमा बस्नेछौँ, गुण र दोषको आधारमा समर्थन र विरोध हामीले गर्नेछौँ। हाम्रो भूमिकामा कसैले शङ्का नगर्नुहोस्। यो शुभकामना मन्तव्य दिँदाखेरि पनि नेपाली काङ्ग्रेसका नेताले बोल्नु भएको छ, बाहिर पनि बोल्नु भएको छ। र मतदान गरेकोलाई नै प्रतिपक्षले अब सिद्धियो भनेर भन्ने विषय त्यहाँ प्रस्तुत गरिएको छ। त्यो नेपालको संविधानमा कहीँ पनि प्रतिपक्ष पनि छैन। त्यो त नियमावलीमा छ, सिद्धान्तमा छ, तर संविधानमा कहीँ पनि छैन। संविधानले एउटा अवस्थामा एउटै पार्टीको नेतृत्वमा सरकार बन्छ र अरू सबै प्रतिपक्षमा बस्ने स्पष्ट रूपले बताएको छ। यस्तो बैठकमा कांग्रेसका नेता जितेन्द्र नारायण देवले मुलुकको संविधान र नेपाली राजनीतिलाई सम्भावित दुर्घटनाबाट जोगाउन कांग्रेसले विश्वासको मत दिएको बताउनुभयो। यस्तै एमाले सांसद भैरव सुन्दर श्रेष्ठले लोकतन्त्रको सुन्दर पक्ष प्रतिपक्ष भए पनि कांग्रेस प्रतिपक्षको भूमिकामा बस्न चुकेको बताउनुभयो। यसलाई रक्षा गर्नुपर्दछ। त्यति मात्रै होइन, थारूहरूमाथि रेशम चौधरी छुट्नुपर्छ। रेशम चौधरी लगायतका राजनीतिक बन्दीहरू, थारू राजनीतिक बन्दीहरू छुट्नुपर्छ। यहाँ नेपाली जनताको चाहना अनुसार लोकतान्त्रिक प्रक्रियाबाट, संवैधानिक प्रक्रियाबाट, शान्तिपूर्ण प्रक्रियाबाट संविधानमा परिमार्जन पनि हुँदै जानुपर्दछ र यसरी संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नुपर्दछ र विकास गर्नुपर्छ भन्ने दृढता साथ नेपाली कांग्रेस त्यो राजनीतिक पोजिसनमा उभिएको छ। त्यति मात्रै होइन, यसरी राजनीतिक रूपमा संविधानले त्यो ढङ्गले अगाडि बढाउँदै जाँदाखेरि अहिलेको मुख्य सवाल भनेको अन्य पाटोमा हेर्ने हो भने सुशासन, विकास र भ्रष्टाचारलाई नियन्त्रण गर्ने पाटो। यो पाटोमा म शुभकामना दिन चाहन्छु नेपाली कांग्रेसको तर्फबाट अहिलेको सम्माननीय प्रधानमन्त्रीलाई। उहाँको कमान्डमा यो सरकार छ
त्यसकारण अविचलित रूपमा उहाँले राजनीतिक भूमिका निर्वाह गर्दै यो सुशासनको सवालमा, विकासको सवालमा, भ्रष्टाचार नियन्त्रण गर्ने सवालमा र आम नेपाली जनतालाई सेवा प्रवाह दिने सवालमा, सर्भिस डेलिभरी दिने सवालमा निरन्तर रूपमा यो सरकार लागिरहोस्। हामी लोकतान्त्रिक व्यवस्थामा छौँ। लोकतान्त्रिक व्यवस्था नेपालमा जो संविधान जारी भएको छ त्यसले सत्ता पक्ष प्रतिपक्ष भनेर किटान चाहिँ गरेको चाहिँ छ। प्रतिस्पर्धात्मक राजनीतिक प्रणाली मार्फत जनताको अभिमतले एउटा सत्ता पक्ष हुन्छ, अर्को प्रतिपक्ष चाहिँ हुन्छ। हामीलाई संशय के लागिरहेको छ भन्दाखेरि यी सबै कुराहरू हामी सबैले बुझेकै चाहिँ छौँ र लोकतन्त्रको सुन्दर पक्ष भनेको प्रतिपक्ष चाहिँ हो। हामी भन्ने गर्छौँ बहुमतको सरकार चाहिँ बहुमतको हुने, स्वतन्त्र प्रतिपक्षको हुने कुराहरू सर्वमान्य सिद्धान्तहरू हुन्। हामीले पनि त्यही अभ्यास गर्दै आएका चाहिँ छौँ र प्रतिपक्ष भनेको वेटिङ गभर्मेन्ट अथवा छाया सरकार पनि हो। तर सत्तापक्षले गरेका गलत क्रियाकलापहरूलाई खबरदारी गर्ने, सडकमा चाहिँ ती कुरा लैजाने, सदनमा ती कुराहरू उठाउने, यी बाहेकका सत्तापक्ष निरङ्कुश बन्ने गयो भने त्यसलाई खबरदारी गर्ने काम प्रतिपक्षले गर्नु चाहिँ पर्छ। तर आज प्रजातन्त्रको हिमायती बन्ने नेपाली काङ्ग्रेस, प्रजातन्त्रको हिमायती बन्ने, लोकतन्त्रको हिमायती बन्ने नेपाली काङ्ग्रेस किन यसरी वो आफू अहिलेको सरकारलाई यदि विशेष परिस्थिति हुन्थ्यो भने आफ्नो समर्थन दिनुपर्ने, विश्वास मत मागिरहँदा दिनुपर्ने अवस्था पनि आउन चाहिँ सक्छ। तर सत्तापक्षमा रहेका दलहरूको पर्याप्त भोट हुँदाहुँदै आफ्नो प्रतिपक्षको भूमिकालाई बिर्सिएर लोकतन्त्रको उपहासै गर्न पुगेको छ भन्ने कुरो आज मैले मात्रै भनिरहेको छैन। आम बुद्धिजीवीहरू, राजनीतिक कर्मीहरू, त्यस्ता विश्लेषकहरू, देशी विदेशी सबै ठाउँबाट आज काङ्ग्रेस यस मानेमा च्युत भएको चाहिँ छ। काङ्ग्रेस यस मानेमा प्रतिपक्षी बेन्चबाट बसेर पनि आफ्नो भूमिका निर्वाह गर्न सकिन्छ, सरकारलाई खबरदारी गर्न सकिन्छ, ठिक ठाउँमा ल्याउन चाहिँ सकिन्छ। तर केवल यो अहिलेको संविधानको रक्षाको निम्ति संविधानमा त्यस्तो के आफत आइरह्यो, भर्खरै निर्वाचन सम्पन्न भएको चाहिँ छ। तर त्यो निर्वाचनको अनुरूप भर्खरै सरकार बनेको चाहिँ छ। यो सरकारलाई राम्ररी काम गर्न नदिएर फेरि पनि कुचित मन्साका साथ नेपाली काङ्ग्रेसले जाल फिजाएको हो कि भन्ने कुरा हामीले बुझिरहेका छौँ। राष्ट्रिय सभा सदस्यहरूले सरकारको न्यूनतम साझा कार्यक्रमलाई कार्यान्वयनको तहमा लैजानु पर्नेमा जोड दिएका थिए। बैठकले खिमलाल देवकोटाको संयोजकत्वमा गठित अध्ययन तथा अनुगमन संसदीय विशेष समितिको अवधि एक साता थप गरेको छ। राष्ट्रिय सभाको अर्को बैठक आगामी माघ 10 गते बोलाइएको छ। नेकपा एमालेका पूर्व उप महासचिव एवं वामपन्थी नेता घनश्याम भुसाल आज नेकपा एकीकृत समाजवादी पार्टीमा प्रवेश गर्नुभएको छ। नयाँ बानेश्वर स्थित आर्याल होटलमा पत्रकार सम्मेलन गर्दै भुसालले नेकपा एकीकृत समाजवादीमा प्रवेश गर्नुभएको हो। गएको मङ्सिर 4 मा सम्पन्न निर्वाचनमा एमालेबाट टिकट नपाएपछि उहाँले एमाले छाडेर रूपन्देहीबाट स्वतन्त्र उम्मेदवारी दिनुभएको थियो। यसले समग्रतामा हेर्न सक्छ। यो असाधारण ठाउँ हो, असाधारण बलियो ठाउँ, धेरै ठुलो सैद्धान्तिक रूपले इतिहासको सारा वैभवमाथि बसेर अगाडिको बाटो तय गर्नका लागि यो धेरै राम्रो ठाउँ हो भन्ने मलाई लाग्छ। त्यो समाजवादी कार्यदिशा छ। तर टोपी लगेर सिद्धान्तको टोपी उसले माओवाद हाल्दियो, जसले हाम्रो आजको कार्यदिशालाई माओवादले समेट्नै सक्दैन। त्यो टोपी लगेर उसले फेरि माओवादकै टोपी लगायो भनौँ न। समाजवादी आजको नेपाली मौलिकताको समाजवादी कार्यदिशामा माओवादको जनयुद्धको टोपी लगाइदिएर त्यो कसरी मिल्छ? यो मिल्दैन। त्यहाँ फर्क्यो। नेकपा एमाले त झन् एक हिसाबले भन्ने हो भने सिद्धान्त त जनताको बहुदलीय जनवादलाई 47 सालको संविधानमा लग्यो। अहिले जुन जनताको बहुदलीय जनवाद भनेर भनिरहेको छ, त्यो मदन भण्डारीका नामको जनताको बहुदलीय जनवादका हिजोको नामको ब्याज लगाएर सुद खाने बाटो मात्रै हो भन्दै आएको छु मैले। त्यो सुद खाने हो जनताको बहुदलीय जनवाद। म दावाका साथ भन्छु, कसैले एक पेज राम्रो सिद्धान्त र इतिहासका प्रकाशमा जनताको बहुदलीय जनवादको कसैले एक लाइन लेखेको छैन, एक पेज लेखेको छैन। त्यो पल्टन जनताको बहुदलीय जनवादी हो भनेर हेर्छ। सौराहा काण्डका नेताहरू जनताको बहुदलीय जनवाद भएपछि मदन भण्डारीको हुर्मा तिनी बाहेक कसले लिएको छ यो मुलुकमा भन्छु के मैले? कसले लिएको छ?
जहिले पनि संसदमा राम्रो पायो भोट पायो भने एमाले नेकपा एमालेको लिडरसिपले के गर्छ भन्दाखेरि चाहिँ संसद विघटन गर्छ भन्ने त अस्ति पनि भनेको छ उनीहरूले। यो गलत कुरा होइन, पायो भने हामीले गर्छौँ भने न हो। खैर त्यसले गर्दाखेरि माओवादी हिजोकोमा फर्क्यो। नेकपा एमाले कमरेड ओलीको गुटले, जुन गुट मैले करिब 15% मान्छेहरूले 85% का आकांक्षाहरूमाथि राज गरेको गुट भन्छु, त्यो गुटले लतारेर लगेर 47 सालमा राखिदियो। यो हिसाबले यो समाजवादी एकीकृत समाजवादी पार्टी असाध्य राम्रो ठाउँमा छ कि उसले आज पनि त्यो डेभिएसनहरूबाट त्यो कमजोरीबाट ऊ बचेको छ। यस अर्थमा सिद्धान्त त नेकपाको खास आजको उत्तराधिकारी त्यो एकीकृत कम्युनिस्ट पार्टीको इतिहास र भावी सिद्धान्तको प्रतिनिधिका हिसाबले यो समाजवादीको ठाउँ छ। तर 9 महाधिवेशनका कामहरू बाँकी छन् भनेर मैले उहाँहरूलाई एउटा चिठी लेखेँ, लिखित रूपमा मैले कुराहरू राखेँ। उहाँहरूले यो सबै कुरा हामी गर्न तयार छौँ, आउनु सँगसँगै गरौँ भनेपछि मसँग अब प्रश्न गर्ने नैतिक अधिकार समाजवादीसँग एकीकृत समाजवादीसँग मेरो थिएन। त्यो कारणले म के निर्णय गरेँ भने म नेकपा एकीकृत समाजवादीमा मेरो सदस्यता रिन्यू गरिदिनुस् भनेर म अनुरोध गर्न जान्छु। म एकीकृत समाजवादीले भुषाललाई सचिवालय सदस्यमा मनोनयन गर्ने तयारी गरेको छ। भुषालले एकीकृत समाजवादी पार्टीमा रहेर ठूला पार्टीलाई एक बनाउन पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। बलात्कार आरोप लागेका राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछाने केन्द्रीय कारागार सुन्धाराबाट थुनामुक्त भएका छन्। उच्च अदालत पाटनका न्यायाधीश रमेश ढकाल र ध्रुवराज नन्दको इजलासमा बिहिबार 20 लाख धरौटी बुझाएर थुनामुक्त गर्न आदेश दिएको थियो। लामिछाने 3 महिना 9 दिन कारागारमा बसेर थुनामुक्त भएका हुन्। लामिछानेका कानून व्यवसायी सरोज राज घिमिरेका अनुसार लामिछाने थुनामुक्त भएका छन्। जिल्ला अदालत काठमाडौँको थुनछेक आदेश विरुद्ध उच्च अदालत पाटनमा पुनरावलोकनको निवेदन दिएको थियो। उक्त निवेदनमाथिको सुनवाईपछि अदालतले धरौटी लिएर थुनामुक्त गर्न आदेश गरेको हो। पाटन उच्च अदालतका रजिस्ट्रार ठगेन्द्र कट्टेलका अनुसार लामिछाने काठमाडौँ उपत्यका बाहिर जाँदा जिल्ला प्रहरी कार्यालय काठमाडौँको अनुमति लिनै पर्नेछ भने पीडित परिवारलाई कुनै पनि माध्यमबाट सम्पर्क गर्न, डर, त्रास वा धम्की दिन नपाउने गरी थुनामुक्त गरिएको हो। गत कार्तिक 16 मा जिल्ला अदालत काठमाडौँमा लामिछाने विरुद्ध परेको मुद्दामा थुनछेक बहस सुरु भएको थियो। लामिछानेका कानून व्यवसायीले किशोरी नाबालिग नरहेको जिकिर गर्दै आएका थिए। लामिछानेमाथि नाबालिग किशोरीलाई बलात्कार गरेको आरोपमा गत कार्तिक 14 मा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायरा गरिएको थियो। 20 लाख धरौटी तिरेर चाहिँ अदालतको शर्त मान्ने शर्तमा रिहा भएका छन्। अब रेगुलर जुडिसियल प्रोसेस अगाडि बढ्छ। सर यो जस्तै भ्याली बाहिरबाटै अथवा यो जुन ग्राउन्डी टोकेको छ त्यो चाहिँ होइन, यो संवेदनशील मुद्दामा अदालतले तपाईँको धरौटीमा रिहा गर्दाखेरि आफ्नो केही शर्त राख्नु स्वाभाविक रूपमा लिएको छ हामीले र प्रहरीलाई इन्फर्म गरेर जाने कुरामा हामी कुनै त्यता नेगेटिभ गर्दैनौँ। फिजिकली हि इज फाइन, तर साइकोलोजिकली हि इज स्टिल अन्डर काउन्सिलिङ। अलिकति डिप्रेसनको स्टेजमा छ र काउन्सिलिङ कन्टिन्यू रहनेछ उसको लागि। सरकारी वकिल कार्यालयले दर्ता गरेको मुद्दामा लामिछानेलाई 10 देखि 12 वर्षसम्म कैद सजाय हुनुपर्ने माग समेत गरिएको थियो। लामिछानेले आफू विरुद्ध लागेको बलात्कार आरोप अस्वीकार गर्दै आफू निर्दोष रहेको र बलात्कार नगरेको बयान दिएका थिए। लामिछाने गत असोज 20 मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका थिए। अब आर्थिक समाचार।
माघदेखि वाणिज्य ब्याङ्कहरूको निक्षेपको ब्याज दर घट्ने भएको छ। वाणिज्य ब्याङ्कहरूका प्रमुख कार्यकारी अधिकृतको छाता संगठन नेपाल ब्याङ्कर्स एसोसिएसनले निक्षेपको ब्याज दर घटाउने निर्णय गरेको हो। बैंकिङ प्रणालीमा तरलता थपिएकाले ब्याज दर घटाउने अवस्था आएको निष्कर्षमा बैंकर पुगेका हुन्। एसोसिएसनका अनुसार राष्ट्रिय ब्याङ्कको निर्देशिका अनुसार नै ब्याज दर घटाउने निर्णय गरिएको हो। राष्ट्रिय ब्याङ्कको निर्देशिका अनुसार ब्याङ्क तथा वित्तीय संस्थाले 10% सम्म ब्याज दर घटबढ गर्न पाउँछन्। यही सीमामा रहेर माघदेखि ब्याज दर घटाउन लागेको एसोसिएसनले जनाएको छ। निक्षेपको ब्याज घटेसँगै ब्याङ्कहरूले आधार दर परिवर्तन हुने भएकाले आधार दरका आधारमा कर्जाको पनि ब्याज दर घट्ने भएको छ। एसोसिएसनले निक्षेपको ब्याज दर 10%ले घटाउने भद्र सहमति गरेसँगै ब्याङ्किङ क्षेत्रको 5311 अर्बको कुल निक्षेपमा 1371 अर्ब 25.81% बचत निक्षेपको ब्याज दर 1.1%ले तत्कालै घट्नेछ। यसका कारण 125 करोड रुपैयाँ मासिक ब्याज खर्च घट्नेछ। कुल निक्षेपमा 332 अर्ब 6.26% मा 0.55%ले ब्याज दर गर्दा तत्कालै 15 करोड मासिक ब्याज खर्च घट्नेछ। कुल 140 करोड ब्याज खर्च मासिक रूपमा तत्काल घट्ने भएको छ। मुद्दती निक्षेपको ब्याज दर बिस्तारै घट्दै जाँदा यसले गर्दा बैंकिङको आधार दर घटी औसत खर्चको ब्याज दर 12.63% बाट घट्ने भएको छ। सरकारले निर्यात प्रवर्धनका लागि ल्याएको अनुदान कार्यविधिमा सिमेन्टको हकमा 1 वर्षमा 50 करोड भन्दा माथिको निकासी गरे मात्रै 8% अनुदान दिने व्यवस्था गरेपछि व्यवसायीले असहज महसुस गरेका छन्। चालु आर्थिक वर्ष 2079-80 को बजेट मार्फत सरकारले निर्यातमा 8% सम्म नगद अनुदान दिने घोषणा गरेको थियो। उक्त घोषणाले सिमेन्ट उत्पादकहरू निकासीतर्फ आकर्षित भएका थिए। सरकारको घोषणापछि नजिकको ठूलो बजार भारतमा सिमेन्ट निकासी गर्न व्यवसायीले धमाधम भारतीय गुणस्तर चिन्ह लिने प्रक्रिया सुरु गरेको देखिन्छ। पाल्पा सिमेन्ट र अर्घाखाँची सिमेन्टले भारतीय गुणस्तर चिन्ह लिएर निकासी गरिरहेका छन्। अन्य सिमेन्ट उत्पादक पनि निकासीकै लागि भारतीय गुणस्तर चिन्ह लिने प्रक्रियामा छन्। शिवम सिमेन्टले गुणस्तर चिन्ह प्राप्त गरिसके पनि निकासी सुरु गरेको छैन। कम्पनीका सञ्चालक रघुनन्दन मारू निकासी अनुदान कार्यविधिले समस्या भएको बताउँछन्। सरकारले 50 करोड भन्दा बढीको निर्यात गरे मात्रै 8% अनुदान दिने गरी कार्यविधि ल्यायो। सुरुवातमै त्यति निकासी गर्न सक्ने अवस्था छैन। उनले भने 8% भन्दा कम अनुदानमा निकासी गर्दा भारतीय सिमेन्टसँग प्रतिस्पर्धा गर्न नसकिने सञ्चालक मारूको भनाइ छ। भारतसँग सिमाना जोडिएको नेपालको तराई क्षेत्रमा रहेका साना सिमेन्ट उत्पादकले यो कार्यविधिबाट सबैभन्दा अप्ठ्यारो आफूहरूलाई हुने गुनासो गरेका छन्। व्यवसायीले नजिक भएका कारण तराईबाट भारतीय बजारमा सिमेन्ट निकासी गर्दा ढुवानी खर्च कम लाग्ने भए पनि 8% अनुदानका लागि तोकिएको शर्तले निकासी सम्भावना समाप्त भएको बताए। सरकारको निर्यात अनुदान कार्यविधिमा सिमेन्ट निर्यात गर्ने कम्पनीलाई सुरुमा कुल निर्यात मूल्यको 4% रकम अनुदान स्वरूप दिने भनिएको छ। उत्पादकले कम्तीमा 70% मूल्य अभिवृद्धि गरी वस्तु निर्यात गरे 1% बिन्दुले थप अनुदान पाउँछन्। राष्ट्रिय ट्रेडमार्क बमोजिम निर्यात गरेमा पनि 1% रकम थपिनेछ। अघिल्लो आर्थिक वर्ष निर्यात गरेको परिमाण भन्दा 20% बढी निर्यात गरेमा 1% अनुदान अझ वृद्धि हुने उल्लेख छ। कार्यविधिमा 8% अनुदान पाउन कम्पनीले एक आर्थिक वर्षमा 50 करोड रुपैयाँ भन्दा बढीको उत्पादन निकासी गरेको हुने पर्ने प्रावधान छ। व्यवसायीको असहमति हुँदाहुँदै पनि निकासी प्रवर्धनका लागि यस किसिमको कार्यविधि ल्याउनु आवश्यक रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको भनाइरहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHO ले भारतमा उत्पादित कफ सिरप DOC-1 मैक्स को प्रयोग नगर्न आग्रह गरेको छ। उज्बेकिस्तानमा कम्तीमा 20 जना बालबालिकाको ज्यान गएपछि
मुख्य कारण भारतमा उत्पादन भएको कफ सिरप प्रयोग मानिएको थियो र WHO ले भारतको मेरियन बायोटेकले उत्पादन गरेको यो औषधि गुणस्तरहीन भएको र कम्पनी ले स्वास्थ्य सुरक्षा र गुणस्तर सुनिश्चित गर्न असफल भएको जनाएको समाचार संस्था AFP ले उल्लेख गरेको छ। अघिल्लो महिना डक-1 मैक्स नामको खोकी रोक्ने झोल औषधि खाँदा कम्तीमा 20 बालबालिकाको ज्यान गएको उज्बेकिस्तानका अधिकारीहरूले बताएपछि अनुसन्धान थालिएको थियो। भारतको स्वास्थ्य मन्त्रालयले यो कम्पनीको उत्पादन रोकेको थियो भने उज्बेकिस्तानले पनि आयात र बिक्रीमा प्रतिबन्ध लगाएको थियो। औषधिमा प्रयोग भएको डाइथिलिन ग्लाइकोल र इथिलिन ग्लाइकोल मानव स्वास्थ्यका लागि विषाक्त मानिन्छ। विशेष गरी बालबालिकामा यसको प्रयोगले गम्भीर क्षति गर्ने WHO ले विज्ञप्तिमा जनाएको छ। मेरियन बायोटेक कम्पनीका जिम्मेवार व्यक्तिसँग प्रतिक्रियाका लागि प्रयास गरेको तर सम्पर्क हुन नसकेको पनि AFP ले जनाएको छ। आर्थिक संकट भोगिरहेका दक्षिण एसियाली देश श्रीलङ्काले आफ्नो सेना ठूलो संख्यामा घटाउने घोषणा गरेको छ। समाचार एजेन्सी PTI का अनुसार यस्तो बयान गरिएको हो। सन् 2023 का लागि बजेट प्रस्तावमा श्रीलङ्काले अब प्राविधिक र रणनीतिक रूपबाट अधिक सन्तुलित डिफेन्स फोर्स निर्माण गर्न ध्यान दिने भनिएको छ। श्रीलङ्कामा रक्षा खर्च स्वास्थ्य र शिक्षामा हुने खर्चभन्दा धेरै हुने गरेको भन्दै आलोचना हुँदै आएको छ। श्रीलङ्काको सेनामा अहिले 2,783,000 सैन्यकर्मी छन् र यो संख्यामा कम गरेर सन् 2030 सम्म 1 लाख बनाउने लक्ष्य छ। राष्ट्रपति रनिल विक्रमासिंघेले गएको वर्ष नयाँ चुनौतीहरूको सामना गर्नका लागि देशको सेनालाई तयार गर्नका लागि सैन्य रणनीतिमा सुधारको आवश्यकता रहेको बताउनु भएको थियो। श्रीलङ्काले सन् 1948 यताकै सबैभन्दा खराब आर्थिक संकटको सामना गरिरहेको छ। विदेशी मुद्रा सञ्चित घट्दै जाँदा इन्धन, ऊर्जा र औषधि लगायतको चरम अभाव रहेको छ। अब खेल समाचार। प्रधानमन्त्री कप महिला राष्ट्रिय T20 क्रिकेट प्रतियोगितामा प्रदेश 1 को विजयी सुरुवात गरेको छ। आजको उद्घाटन खेलमा मध्य प्रदेशलाई 9 विकेटले हराउँदै प्रदेश 1 ले विजयी सुरुवात गरेको हो। सुनसरीको इटहरीमा टस जितेर पहिलो ब्याटिङ गरेको मध्य प्रदेशको 19 ओभर 2 बलमा अल आउट हुँदै 49 रन बनाएको थियो। जितसँगै प्रदेश 1 ले अङ्क तालिकामा 2 अङ्क जोडेको छ। शुक्रबार आज नै हुने दोस्रो खेलमा सुदूरपश्चिम प्रदेश र बागमती प्रदेश बीच खेल हुँदैछ। नेपाल क्रिकेट संघ क्यानले आयोजना गरेको प्रतियोगिता आजदेखि सुरु भएको हो। यो प्रतियोगितामा 7 वटा प्रदेश तथा 1 विभागीय गरी 8 टोलीको सहभागिता छ। सहभागी 8 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। 2 वटा समूहका विजेता र उपविजेता सेमी फाइनलमा प्रवेश गर्नेछन्। फाइनल खेल माघ 7 गते हुनेछ। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेता टोलीले 3 लाख रुपैयाँ प्राप्त गर्नेछन्। प्रतियोगिताको उत्कृष्ट खेलाडीले 30,000, उत्कृष्ट ब्याट्सम्यानले 20,000 र उत्कृष्ट बलर लाई 20,000 रुपैयाँ प्रदान गरिने आयोजकको भनाइ छ। साथै प्रत्येक खेलको उत्कृष्ट खेलाडीलाई नगद 3,000 प्रदान गरिनेछ। खेलकुद पर्यटन नै विकास समृद्धिको आधार भन्ने नारासहित प्रतियोगिता हुनेछ। हस् त आजको टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।